हाम्रो समाज मा आर्थिक चाहिँ राजनीतिक चाहिँ क्रान्ति हुन्छ, त्यो सँगसँगै आर्थिक चाहिँ क्रान्ति पनि हुन्छ र यो राजनीतिक क्रान्ति चाहिँ अगाडि अगाडि हिँड्छ, त्यो सँगसँगै चाहिँ दाहिने देब्रे हुँदै चाहिँ आर्थिक क्रान्ति आर्थिक चाहिँ तपाईँको नीति हिँड्छ, अर्थनीति हिँड्छ र धेरै पछाडि पुच्छर जस्तो भएर त्यो संस्कृति हिँडिराखेको हुन्छ समाजमा। त्यस कारणले आज हामी चाहिँ तपाईँको राजनीतिक हिसाबले भन्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक युगमा अझ भन्दाखेरि मध्ययुगीन मध्ययुगबाट आज हामीले आधुनिक युगमा प्रवेश गरिसकेका छौँ राजनीतिक रूपमा, तर आर्थिक रूपमा चाहिँ फेरि पनि हामी यो आधुनिक युगको पहिलो प्रहर भन्नु पऱ्यो, पहिलो प्रहर हामी बल्ल बल्ल चाहिँ तपाईँको पुँजीवादको चाहिँ प्रारम्भिक चरणमा प्रवेश गरेका छौँ र त्योभन्दा धेरै पछाडि हाम्रो समाजमा फेरि पनि हाम्रो समाजको जे संस्कृति छ संस्कार छ, अब अझ अर्को सर्व शब्दमा भन्दाखेरि कुप्रथा भन्नु पर्ला, अन्धविश्वास भन्नु पर्ला, रूढिवादी चाहिँ के रूढी होइन सबै चिज चाहिँ धेरै पछाडि पछाडि हिँडिराखेको हुन्छ। त्यस कारणले चाहिँ त्यो समाजको चाहिँ अब अग्रगतिको लागि त्यो सांस्कृतिक अभियान सांस्कृतिक क्रान्ति जरुरी हुन्छ। आज हाम्रो मुलुकमा सांस्कृतिक क्रान्ति नभएको हुनाले राजनीतिक दलहरूमा सरकारमा पनि हामीले त्यसको चाहिँ कहीँ न कहीँ तपाईँको बाछिटाहरू देख्छौँ हामी। त्यस कारणले गर्दाखेरि यो समाजमा चाहिँ बोक्सीको आरोपमा अहिले पनि नेपाली समाजमा धेरै मान्छेहरू मारिएका मरिरहेका आत्महत्या गरेको, त्यो दुर्साले गर्दाखेरि दिशा खान बाध्य भएको खुवाइएको कुटपिट भएको बहिष्कार बहिष्करणमा परेको यस्तो धेरै घटनाहरू अहिले पनि छ जुन चाहिँ अहिलेको चाहिँ हाम्रो जुन समाज जुन सामाजिक व्यवस्था जुन राजनीतिक व्यवस्था हामीले स्थापना गरेका छौँ त्यसको लागि ठुलो चुनौती हो त्यो। त्यस कारणले सङ्लो एउटा चाहिँ शरीरभित्र कहिले कहिले चाहिँ गाँड आउँछ, त्यो गाँडमाथि कहिले कहिले पी पनि आउँछ खटिएर पनि आउँछ, त यो बोक्सी प्रथा भनेको एउटा चाहिँ सङ्लो मानिसको शरीरमा आएको गाँडमाथिको पिलो जस्तो खटिरो जस्तो हो हाम्रो यो समाजको लागि र त्यही पिलोलाई चाहिँ निचोरेर फाल्नको लागि यो समाजलाई चाहिँ स्वस्थ बनाउनको लागि हिँड्नुभएका यो मान्छे बोक्सी हुन्न कहिले यो अभियान यो चाहिँ राष्ट्रिय जागरण अभियान हो। यो राष्ट्रिय जागरण अभियानको काम चाहिँ सरकारले गर्नुपर्ने काम भन्दा पनि अझ धेरै महत्त्वपूर्ण एउटा चाहिँ यो जागरणभित्र चाहिँ कहिले कहिले अब निल आर्मस्ट्रङको भाषामा भन्ने हो भनेदेखि जब उनी चाहिँ चन्द्रमामा चाहिँ यसो चाहिँ ओर्ल्याएको थियो उनले भन्थ्यो यो लिटल स्टेप फर म्यानकाइन्ड भनेको थियो, के मानव जातिको लागि एउटा सानो पाइला हो यो भनेको थियो, तर यो चाहिँ कुरीतिको विरुद्धमा कुप्रथाको विरुद्धमा बोक्सी प्रथाको विरुद्धमा यो चाहिँ हरेक चाहिँ महान कार्यहरू सानो पाइलाबाट सुरु हुन्छ भन्ने भनेको छ। त्यस कारण हाम्रो कोविदजीको नेतृत्वमा जुन खालको यो मान्छे बोक्सी हुन कहिले जुन अभियान हाम्रो कुप्रथाको विरुद्धमा हाम्रो अन्धविश्वासको विरुद्धमा सुरु भएको छ नि यो चाहिँ अभियान चाहिँ महान हो यो, तर उहाँहरूको प्रयत्न हामीले हेर्दाखेरि सानो देख्छौँ। त्यस कारणले यो महान अभियानको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा चाहिँ सामाजिक संस्थाहरू अभियान जागरणको अभियान सञ्चालन गरिरहेको सांस्कृतिक जागरण सामाजिक जागरणको अभियान सञ्चालन गरिरहेको एउटा युनिक चाहिँ सङ्गठन हो मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठान नेपाल, त्यो एउटा चाहिँ हिलोको बिचमा फुलेको एउटा कमलको फुल जस्तो हो, हाम्रो पाहाडको चाहिँ तपाईँको टाकुराहरूमा फुलिरहेको लाली गुराँसको के अरे थुङ्गा जस्तो हो, यो चाहिँ त्यो राष्ट्रिय जागरण अभियान प्रतिष्ठान नेपाल हो। त्यस कारणले यसको चाहिँ यो महान अभियानमा यो पहिलो चाहिँ स्टेपमा चाहिँ म पनि चाहिँ यात्री बन्नको लागि उहाँहरूको चाहिँ यो चाहिँ अभियानमा चाहिँ समर्थन जनाउनुको लागि यहाँ उपस्थित भएको हो। त्यस कारणले म यहाँ उपस्थित हुने जुन अवसर उहाँले दिनुभएको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अग्निदहन जुन फिल्म चाहिँ एउटा अभियानको रूपमा चाहिँ अगाडि आएछ हाम्रो कुप्रथाको विरुद्धमा अन्धविश्वासको विरुद्धमा सती प्रथा सकियो त्यसको धन्दगी अहिले पनि नेपाली समाजमा बाँकी छ, बोक्सी प्रथा समाज कहाँबाट चाहिँ राजनीति समाज कहाँबाट पुगिसक्यो आर्थिक रूपमा हामी चाहिँ धेरै फड्को मारिसक्यौँ, सामन्त युगबाट राजतन्त्र समाप्त भएर सामन्त युग समाप्त भएर हामी चाहिँ पुँजीवादी युगमा प्रवेश गरिसक्यौँ, तर हाम्रो संस्कृति उही सामन्ती युगमै जोडिरहेछ, कतिपय चाहिँ उसमा दास चाहिँ युगकै चाहिँ के अरे कतिपय अवशेषहरू बाँकी छन्। अहिले पनि हाम्रो समाजमा आदिम साम्यवादी युगका चाहिँ अवशेषको रूपमा चाहिँ राउटेहरू अहिले पनि समाजमा के अरे जङ्गलमा बसिराखेको छ, उनीहरूमा चाहिँ वर्ग पनि छैन, उनीहरूमा चाहिँ कुनै निजी सम्पत्ति पनि छैन, त्यो वर्गविहीन समाज थियो, त्यस्तो समुदाय छ त्यो समुदायलाई चाहिँ यो आदिम साम्यवादी युगबाट दास युगमा दास युगबाट चाहिँ सामन्ती युगमा सामन्ती युगबाट पुँजीवादी युगमा
उनीहरूभन्दा हामी चार फड्को माथिल्लो युगमा आइसक्यौँ हाम्रो समाज, तर त्यो एउटा सानो समुदाय त्यहाँनिर छ। यो चाहिँ यो पनि एउटा चाहिँ पछौटेपन हो, त यसलाई पनि अन्त्य गर्न हामी लाग्नुपर्छ। राज्य लागिरहेकै छ, तर पनि त्यो अभियान चाहिँ बाँकी छ। अहिले पनि हली प्रथा, अहिले पनि तपाईँको के अरे छाउपडी प्रथा, यस्ता प्रथाहरू, हली प्रथा त्यो दास युगको एउटा अवशेष हो। समाज चाहिँ पुँजीवादी युगमा आइसक्यो, समाज सामन्त युगको चाहिँ उछिनेर पनि हामीभन्दा तर चाहिँ हामीभन्दा चाहिँ के अरे अहिले पनि हरुवा चरुवा भएर बसिरहेका, काम गरिरहेका, अर्काको पँदे के अरे पिँढीमा बसेर, अर्काको धनसारमा बसेर, अर्काको बारीमा बसेर त्यो मालिकको सेवा गरिरहेका मान्छेहरूलाई अन्त्य गर्ने भने हामीले धेरै प्रयत्न गरिरहेको छौँ, तर पनि त्यो अभियान अहिले पनि जारी छ। त्यस कारण त्यसलाई अन्त्य गर्नु पनि हाम्रो दायित्व होला। त्यस कारण त्यो यस्तै चाहिँ परिस्थितिभित्र सामाजिक रूपले धेरै पछाडि परेको यो चाहिँ यो समाजले धेरै हाम्रो समाजको लागि धेरै एउटा ठुलो अभिशापको रूपमा रहेको यो बक्सी प्रथा, उहाँहरू चाहिँ धेरै अभियान सुरु गर्नुभएको छ। धनुषा जिल्लादेखि लिएर महोत्तरी सर्लाही अथवा मधेस प्रदेशको त झमझन्डै सबै जिल्ला होला जहाँ चाहिँ बक्सीको नाममा मान्छेहरू मारिएका छन्, मरेका छन्। त्यस्तो ठाउँमा गएर उहाँहरूले चाहिँ यो मान्छे बक्सी चाहिँ मान्छे बक्सी हुन कहिले यो अभियानको चाहिँ यो अग्निदहको प्रदर्शन मार्फत उहाँले चाहिँ धेरै चाहिँ काम गरिसक्नु भएको छ। धाङमा होला या अरू चाहिँ ठाउँहरूमा थुप्रै यता चाहिँ काभ्रे यही काभ्रे जिल्लामा पनि त्यस्तो चाहिँ के अरे मान्छे मारिएका थिए। ती मान्छे मारिएको ठाउँमा चाहिँ उहाँले अभियान रड्यो, मान्छे मर्नु पाप, मार्नु पाप थियो, यो हामीलाई चाहिँ त्यो हाम्रो सभ्यताको लागि अभिशाप थियो भन्ने कुरा यो अभियानको मतलब एउटा ठुलो जागरण उहाँले सञ्चालन गर्नुभएको छ। त्यस कारण यो जागरणमा नेपाल सरकार पनि सहभागी छ, उहाँहरूको यो जागरणमा नेपाल सरकारको चाहिँ दिलैदेखिको समर्थन छ भनेर म नेपाल सरकारको प्रवक्ता हैसियतले यहाँ उपस्थित भएको उहाँहरूको यो अभियानको सफलताको शुभकामना दिन चाहन्छु। र उहाँहरूको यो अभियान जो यो रिपोर्टर्स क्लबमा चाहिँ जुन भइरहेछ, अहिले ऋषिजीले धेरै भन्नुभयो त्यो सही कुरा हो। रिपोर्टर्स क्लब चाहिँ कुनै जमाना थियो, रिपोर्टर्स क्लबमा हरेक दिन चाहिँ नेपालका कुनै न कुनै नेता आएर भाषण गर्थे, मान्छेलाई जगाउँथे। त्यो अभियानमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको यो रिपोर्टर्स क्लब चाहिँ नेपाल हो। म अघि आउँदाखेरि मैले चाहिँ यहाँ रिपोर्टर्स क्लबको भाइलाई भनेको थिएँ, यो त साह्रै चाहिँ बिजोगै ठाउँमा भयो, बिजोगै पो रहेछ रिपोर्टर्स क्लब भनेको थिएँ। त्यो आजको चाहिँ हाम्रो चाहिँ यो यसको चाहिँ विकासको स्थिति, यो सञ्चार क्षेत्रको विकासको स्थिति पनि यो चाहिँ सायद एउटा हामीलाई जिस्काइरहेको होला यसले, होइन? त्यस कारणले यसको चाहिँ पनि म प्रगतिको चाहिँ कामना गर्छु। र हाम्रो कोविदजी, हाम्रो घनश्यामजी, हाम्रो चाहिँ लोकमणिजी लगायतको सबै टिमका साथीहरूलाई उहाँहरूको यो महान अभियान जुन मङ्सिर 7 गतेदेखि अग्निदहन चाहिँ हल हलमा चाहिँ प्रवेश हुँदैछ, विभिन्न हलहरूमा त्यो चाहिँ व्यापक रूपले चाहिँ प्रचार प्रसार गरेर व्यापक जनता कति मान्छेले हेरेर कति चाहिँ पैसा आयो भन्ने चाहिँ कुरासँग सम्बन्धित छैन। हामी कति मान्छेले हेऱ्यो भन्ने कुरा चाहिँ, र यसबाट कति मान्छेहरू प्रभावित भए, कतिपय के अरे बक्सी भनेर चाहिँ टिसा खुवाउने मान्छेहरू पनि हल छन्, जिउँदैछन् नि तिनीहरू, तिनीहरूलाई चाहिँ यो चाहिँ जुनीभरि चाहिँ उनीहरूलाई चाहिँ तपाईँको पश्चाताप होस् कि मैले चाहिँ अपराध गरेछु, मैले पाप गरेछु भनेर, वास्तवमा बोक्सी त हुँदो रहेनछ भनेर चाहिँ भन्नुहोस्। बोक्सी पनि कस्तो हो भने श्री 3 का चाहिँ श्रीमतीहरू, श्री 5 का श्रीमतीहरू, ठुला दलका ठुला पार्टीका नेताहरू, मन्त्रीका श्रीमतीहरू बोक्सी हुन्छन्? हुँदैनन् कहिले पनि यो समाजमा। जो हेपिएको छ, जो चाहिँ तपाईँको चाहिँ अझ एकल महिला छ, होइन, त्यस्तालाई चाहिँ बोक्सी हुन्छ यो समाज। त्यस कारणले बोक्सीलाई हेर्ने कुरा चाहिँ खालि हाम्रो चाहिँ अन्धविश्वास मात्रै छैन, वर्गीय रूपले चाहिँ तपाईँको चाहिँ यो चाहिँ ठुला ठालुहरूले चाहिँ सानो मान्छेहरूलाई हेप्ने चाहिँ एउटा चाहिँ विचार पनि हो, दृष्टिकोण पनि हो यो। त्यस कारण त्यसैले चाहिँ गर्दाखेरि यो अभियान नेपालबाट चाहिँ सघा पार्नुपर्छ, समाप्त पार्नुपर्छ। धुलीचाट भन्छ नि कहिले कहिले हामी नेपालीमा, यो प्रथा कुप्रथालाई हामीले समाजबाट धुलीचाट गर्नुपर्छ, समाप्त गर्नुपर्छ यो अभियान। त्यस कारणले त्यसका लागि पनि यो अभियानले सफलता पाउनुपर्छ, यसकै शुभकामना दिएर म आफ्नो भनाइ टुङ्गिन चाहन्छु। नेपाल सरकारको प्रवक्ताको हैसियतले फेरि भन्न चाहन्छु, उहाँहरूको यो अभियानको साथमा हामी छौँ। धन्यवाद।